तुम्हारी ये स्माइल नकली है। एक्सक्यूज मी सर, तुम्हारी स्माइल रियल नहीं है। योर स्माइल इज फेक। नहीं सर, ऐसे ही स्माइल करता हूँ। नो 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 नो। हेलो एन्ड वेलकम एभ्रिवान। आज भने यस्तो प्रकारको भिडियो बनाउन सिकाउनु चाहिँ तपाईले प्रिभ्यूमा हेरिसक्नु भएको छ। यो चाहिँ अहिले टिकटकमा एकदमै ट्रेन्डिङ रहेको छ। मैले चाहिँ अब यस्तो प्रकारको भिडियो अब बनाउँदिन भन्ने सोचिरहेको थिएँ, तर भने टिकटकभरि देखेर कमेन्टहरु पनि कसरी बनाउने हो भन्ने देखेर बनाउन सिकाउँछु तपाईलाई। यसको लागि तपाई प्ले स्टोरमा गएर VPN सर्च गर्नुपर्ने हुन्छ। यसको लागि VPN र capcut भए हुन्छ। capcut मात्रबाट नि हुन्छ, तर धेरै बेर लाग्छ, त्यही भएर VPN सर्च गर्नुस्। VPN कनेक्ट गरेपछि सजिलोसँग हुन्छ। VPN सर्च गर्नुस्। ट्रबो VPN सर्च गर्दा हुन्छ। ट्रबो बेस्ट नै छ। ट्रबो VPN सर्च गरेर इन्स्टल गरेर ओपन गर्नुस्। ओपन भइसकेपछि तपाई नयाँ हुनुहुन्छ भने एड देखाउँछ, नत्र भने देखाउँदैन। गोलोमा क्लिक गर्नुस् माथि, अनि तपाईले जर्मनी सिलेक्ट गर्नुस्। जर्मनी सजिलोसँग कनेक्ट हुन्छ। तपाईले उता स्पेशल वालामा नगर्नुस्, तपाईलाई कार्ड माग्छ। तब धेरैको कमेन्ट आथ्यो, अनि यो कनेक्ट भइहाल्छ। कनेक्ट भएपछि एड देखाउँछ, कट गर्नुस्। त्यसपछि टिकटकमा जानुस् र तपाईले त्यस्तो प्रकारको भिडियो देख्नु भयो भने त ठिकै हुन्छ, नत्र भने सर्च गर्नुस् TECHNICAL भनेर हाम्रो युट्युब च्यानलको नाम सर्च गर्नुस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा मैले अपलोड गरेको भिडियो छ। यसमा चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। यो भिडियोलाई चाहिँ ओपन गरिसकेपछि यसको तपाईले म्युजिकलाई एड गर्नुपर्ने हुन्छ फेभरेटमा। त्यहाँ क्लिक गर्नुस् म्युजिक अप्सनमा। त्यसपछि एड टु फेभरेटमा क्लिक गर्नुस्। मैले चाहिँ गरिसकेपछि फेरि पनि गर्छु। त्यसपछि सिम्पली ब्याक गरेर तपाईले तल देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भनेको ठाउँमा क्लिक गर्नुस्। युज टेम्पलेटमा तपाईले क्लिक गरिहाल्नु पर्ने हुन्छ, नत्र भने हट्न सक्छ। अनि तपाईलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ, तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यसमा युज टेम्पलेटमा क्लिक गर्नुपर्ने हुन्छ। युज टेम्पलेटमा क्लिक गरिसकेपछि तपाईले आफ्नो एउटा फोटो लगाए पुग्छ। एउटा फोटो लगाउनुस् अनि नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ भिडियो तपाईको रेडी भइहाल्छ। हेर्न सक्नुहुन्छ भिडियो चाहिँ रेडी हुन्छ, तर म्युजिक चाहिँ तपाईले पछि लगाउनु पर्ने हुन्छ। यो म्युजिकमा चलिरहेको छैन, तपाईले मन लागेको म्युजिकमा लगाउन सक्नुहुन्छ र हामीले एड गरेको एड टु फेभरेटमा राखेको म्युजिकमा लगाउन सक्नुहुन्छ। एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोस्। एक्सपोर्टमा क्लिक गरेर त्यसपछि एकछिन टाइम लाग्छ, म कट गरिदिन्छु अनि डाइरेक्ट टिकटकमा लान्छ। अनि तपाईले माथि देख्न सक्नुहुन्छ एड साउन्ड भनेर लेखेको, माथि क्लिक गर्नुहोस्। एड साउन्डमा क्लिक गर्नुहोस्। एड साउन्डमा क्लिक गरिसकेपछि तपाईले फेभरेटमा क्लिक गरेर तपाईले अघि फेभरेटमा राखेको म्युजिकलाई सेलेक्ट गरेर भोल्युमलाई ओरिजिनल भोल्युमलाई डाउन गर्नुहोस्, घटाउनुहोस् र एड भोल्युमलाई बढाउन पनि सक्नुहुन्छ। र भिडियो अपलोड गर्नको लागि नेक्स्टमा क्लिक गरेर तपाईलाई मन लागेको ट्याग लगाएर लगाउन सक्नुहुन्छ।